साथीहरू होइन, हामी चाहिँ गोर्खासम्मको यात्रामा छौँ र मामा चाहिँ आउँदै हुनुहुन्छ। म चाहिँ गाडीले छोड्छ भनेर चाहिँ पुरा दौडिँदैछु र बादलहरू लागेर पानी पनि पर्ला पर्ला जस्तो भएर चाहिँ मौसम पनि पुरा बादल लागिरहेको छ। देख्न सक्नुहुन्छ ला पानी पनि पर्छ है। म चाहिँ अब चाहिँ रोडमा निक्लिन आँटेँ, मेन रोडमा आएर अघि पर्खिराख्नु भएको छ। हेरौँ है त, त्यही नै हो गोर्खासम्मको यात्रा चाहिँ कस्तो हुँदो रहेछ हेरौँ। अघि आएर पनि पर्खिराख्नु भएको रहेछ, त्यो माथि हुनुहुन्छ। लास्ट गल्यो अघि आएर बस्नु भएको रहेछ मामा चाहिँ। कुदाइ त खतरा भयो त मेरो। अघि पर्खिराख्नु भएको रहेछ र कति ढिलो भनेर भन्नुहुन्छ होला। अब जाउँ के भन्नुहुन्छ हेरौँ है त। ल अब चाहिँ आइपुगेँ म चाहिँ माम भएको। अघि न हो मामा 15-20 मिनट। ए छिटो त होइन रहेछ। फोन लागेन रे मामा। उता हिँडेको नि मैले। मामा फोन लागेन रे हो। म उडेर आएकोले गर्दाखेरि टावर नटिपेको होला, आकाशमा उडेर आएकोले गर्दाखेरि। यहाँ हुनुहुन्छ मामा चाहिँ। अब चाहिँ हामी जान्छौँ। अनि इमर्जेन्सी बोलाउनु भयो त अनि कहिले भन्नुभएको थियो र? हिजो बिहान मात्र फोन गरेको, हिजो हिँड भन्नु। को जानु भएको छ ता चाहिँ? धनी, म, माइला मान्छ तपाईँ। ए दुईटा मिसिनहरू बोला, फेरि बोलायो भने धमाला नि लानु पर्यो। र म त खाना सब्जी पो बनाइबसेको थिएँ। खानु पाउनु त छिटो बनाउने गएको फेरि हिजो भात आफै पस्केर खाएर आएको हो र। अगाडि ल हामी चाहिँ कुन ठाउँसम्म गएको रे मामा? गोर्खा। गोर्खाको यात्रा कस्तो हुँदो रहेछ होइन। म चाहिँ यसो घुम्दै पनि गएको हो कि एकदम मलाई चाहिँ त्यही भएर चाहिँ म चाहिँ एकदम खुसी छु क्या। त्यही भएर चाहिँ यसो गोर्खाको ठाउँ हेर्नु पाइने रहेछ भनेर चाहिँ। ल अब चाहिँ हजुर कस्तो हुँदो रहेछ भनेर त्यही हेर्नु पनि म त पुगेको छुइनँ। त्यही भएर चाहिँ हेरौँ भनेर चाहिँ एकदम म चाहिँ खुसी छु। त्यही नै हो। अब चाहिँ हामी जान्छौँ। हामी जाने गाडी चाहिँ यहाँ छ। अब चाहिँ भने हामी गयौँ है त। साथीहरू अर्को भिडियो आउनेछ।